बोले मामालाई आफ्नो मामा वडा चाहिँ मेरो आफ्नै मामा हजुर अब जनताले गर्दाखेरि जितेको हजुरले भोलि अलिकतिले 10 रुपियाँ 5 रुपियाँ फाल्यो भने त्यसमा लोभ लाज नगर्नु है किनकि भोलि जनताले गरेर देखाउनु छ हामीले त त्यसैले गर्दाखेरि यसो चाहिँ नगर्नु है मामा भनेर भन्छु हुन्छ भान्जी तपाईँले राम्रो व्यवसाय गर्नु यताउता मैले फेरि सबैलाई रमाइलो गरिदिन्छु क्या केटाकेटीहरू जुनसुकै यहाँ हुन्छ नि आउँछ नि हजुरहरू जस्तो टुरिस्टहरू त धेरै आउँछ यहाँ म रमाइलो गरिदिन्छु रमाइलो गर्ने हो खाने हो नानी बाबु यस्तो हुँदैन हाम्रो गाउँमा यताउता है भने म त टुङ्सा पर्न गाना गाउनु न त ल चिरिप्पै ल मेरो मम्मी है फेरि ए मम्मीले फेरि हँसाउनुहुन्छ क्या नातो तुङसा पर्न जान्छ छिप्तो स्याउन भोलि फेरि हामी कसैले मान्छे भएर आफू चोट्ट लाउनुपर्छ दिउँसो बेलामा खाइ त हुन्छ भने मलाई कराउनुहुन्छ क्या कसैले मान्छे कहाँ खानुहुन्छ त मान्छेले यसो अलग चम्चीले एक चम्ची चाहे त भइगयो नि लाग्नु पर्दैन नि मान्छेले सिसी धान आज हाम्रो चाहिँ यो पार्टी हुँदैन होला अब हामी चाहिँ छुट्टो तरिका खाने भने हामी त्यो भयो कति राम्रो बुढी नसाउनु बुढी यहाँ तपाईँ मान्छेको जात भएर फेरि बेलुका सुत्ने बेला खाने हो क्या टक्क बिस्तारामा ढलेर त्यो दिउँसै रल हुनुहुन्छ ल बादल बजाऊ म गीत हुन्छ कति राम्रो एकदम प्रिसो आइज नि यहाँ म त खान्न भन्दा चिसो